नमस्कार तथा ख्रिस्टीय अभिवादन। जय मसीह। म भूपेन्द्र प्रसाद आचार्य। बाई डिभाइन इन्स्पिरेसन डानियल एन्ड रेभलेसन पार्ट 104। ईश्वरीय प्रेरणाद्वारा दानियल र प्रकाश भाग 104। बुक अफ रेभलेसन च्याप्टर 13। प्रकाशको पुस्तक अध्याय 13। प्रकाशको पुस्तक अध्याय 13 मा समुद्रबाट र पृथ्वीबाट निस्केका पशुहरूको विषयमा हामी अध्ययन गर्दैछौँ। र योभन्दा अगाडिको श्रृङ्खलामा तपाईँले प्रकाश 13 अध्यायको परिचय पाइसक्नु भएको छ। यस कार्यक्रमलाई नियमित रूपमा हेर्नुहुने सबैलाई स्वागत गर्दछु। यस कार्यक्रमलाई हेरेर टिक्का टिप्पणी गर्नुहुने सबैलाई हार्दिक धन्यवाद दिदछु। प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तयार हुनुहोस्, तयार हुनुहोस्, तयार हुनुहोस्। र सुरुमा नै मैले तपाईलाई 13 अध्यायको परिचय दिँदाखेरि धेरै कुरा बताइसकेको छु र आज त्यहीबाट जहाँ मैले समाप्त गरेको थिएँ, रोकेको थिएँ, त्यहीबाट आज फेरि सुरु गर्दैछु। त्योभन्दा अगाडि अहिले यो संसार कोभिड-19 को चपेटामा परिरहेको छ र धेरै मानिसहरूले ज्यान गुमाउनु परेको छ। धेरै मानिसहरू सङ्क्रमित भएका छन् र अस्पतालहरूमा पनि उपचार गराउने ठाउँ पर्याप्त भएको पनि छैन। यस्तो विषम परिस्थितिमा हामीहरूले सुरक्षाका विधिहरू अपनाउनु पर्ने हुन्छ। हामीहरू आफू पनि बच्नुपर्ने हुन्छ र अरूलाई पनि हामीले बचाउनु पर्ने हुन्छ। त्यसैले सुरक्षित रूपमा मास्क लगाऊ, सेनिटाइजर लगाऊ र आफू पनि सुरक्षित बनौँ र अर्कालाई पनि सुरक्षित बनाऊ। र आफूले प्रयोग गरेका ती मास्कहरूलाई सही ठाउँमा हामीले व्यवस्थापन पनि गरौँ, नत्र भने यसले प्रदूषण बढाउन पनि सक्दछ। र प्रभु येशू ख्रीष्टले उहाँ आउनुभन्दा ठिक अगाडि, अर्थात् उहाँको दोस्रो आगमन हुनुभन्दा ठिक अगाडि यस संसारमा हुने घटनाहरूको विषयमा उहाँले बताउनु भएको छ। त्यो धर्मशास्त्र बाइबल मत्तीको पुस्तक 24 अध्यायमा उल्लेख गरिएको छ, जहाँ महामारीहरू पटक पटक आउने उल्लेख गर्नुभएको छ। र यस पृथ्वीमा धेरै ठुल्ठुला महामारीहरू पनि आइसकेका छन् र अहिलेको महामारी पहिलेको जस्तो छैन। यो धेरै नै विनाशकारी रहेको छ। र यी सबै घटनाहरू र यी सबै दृश्यहरू हामीले देखिरहेका छौँ। र यसको इतिहासलाई अध्ययन गर्दाखेरि एक दृश्य, एक चरित्र पटक पटक हाम्रो सामुन्ने आउँदछ र त्यो परमेश्वरको सत्य मण्डलीको चरित्र हो। यहाँ अरू जति पनि चरित्रहरू यी दृश्यहरूमा आएका छन्, अर्थात् 13 अध्यायको दृश्यमा, ती केवल अत्याचारी र परमेश्वरको मण्डलीलाई सताउनेहरू मात्र थिए। जस्तो उनीहरू थिए त्यस्तै यो प्रकाशको पुस्तक अध्याय 13 मा प्रस्तुत गरिएको छ। यहाँ एउटा प्रश्न आउँछ, वास्तवमा परमेश्वरको मण्डलीलाई सताउनेहरू को हुन् र किन सताएका हुन् त? परमेश्वरको मण्डलीलाई सताउने
यो एउटा झुठो र नक्कली नामधारी मानव निर्मित मण्डली हो। के तपाईले कहिले सुन्नुभएको छ कि कुनै पनि शासन व्यवस्था जसले केवल देश र जाति र जनताको रक्षाको लागि शासन गर्दछ, उसले देशमा बसोबास गर्ने कुनै पनि धर्मावलम्बीहरूलाई सताउँछ? एक देशले अर्को देशलाई जितेर आफ्नो देशको सीमा बढाउन सक्छ र यसको लागि युद्ध पनि गर्न सक्छ। कुनै पनि सत्य र झुठो बहाना बनाएर बदला लिन पनि सक्छ। तर कुनै पनि धर्मनिरपेक्ष शासन व्यवस्थाले कुनै पनि धर्मको अथवा धर्मका अनुयायीहरूलाई वा धर्मावलम्बीहरूलाई कष्ट र पीडामा पार्दैन। यस्तो तब हुन्छ जब त्यस शासन व्यवस्थाको पछि कुनै विशेष धार्मिक भावनाको शक्तिले आफ्नो काम गरेको हुनेछ। चितुवा पशु एक पीडा र कष्ट दिने शक्ति। प्रकाश 13 अध्यायको 11 देखि 17 पदहरूमा भविष्यवाणीले जति पनि शासन व्यवस्थाको परिचय गराएको छ, अजिङ्गर, चितुवा पशु र 2 सिङ भएको पशु, यी सबै परमेश्वरका सत्य भक्तजनहरूलाई दुःख र पीडा दिने एक शासन व्यवस्था हो। किनकि भविष्यवाणीमा पशुको अर्थ एक राज्य वा शासन व्यवस्था हो। पवित्र धर्मशास्त्र बाइबल दानियल 7 अध्यायको 17 पद र 23औं पद। यी शासन व्यवस्थाले सधैँभरि सत्य र जीवित परमेश्वरका सच्चा अनुयायीहरूलाई र परमेश्वरको विरोध गर्दै आइरहेको छ। यहाँ यो आफै सत्य कुराको प्रकटीकरण भएको छ कि यी शासन व्यवस्थामा शासन गर्ने शासकहरूमा कट्टरपन्थी धार्मिक प्रवृत्तिका मानिसहरूको ठुलो हात रहेको छ र शासन व्यवस्थाको नियन्त्रण धार्मिक अगुवाको हातमा रहेको हुन्छ। जब देशको शासन व्यवस्थालाई धर्मको अगुवाले नियन्त्रण गर्दछ, त्यहाँ निरङ्कुश तन्त्रको जन्म हुन्छ र उसले मनोमानी तवरले आफ्नो कार्य गर्न थाल्दछ। त्यो भनेको डरलाग्दो स्थिति हो। अजिङ्गरलाई नि हेर। अजिङ्गर कसको प्रतीकको रूपमा रहेको छ? प्राथमिक रूपमा यसको उत्तर हो शैतान र दोस्रो रूपमा मूर्तिपूजक रोमी साम्राज्य हो। तर यहाँ यति मात्र कुरा होइन, केवल यति मात्र उत्तरले सन्तुष्टि भने पाइँदैन। यसको लागि कुनै ठोस वा पक्का प्रमाणको आवश्यकता हुन्छ। हामीले रोमी साम्राज्यको आँखाले होइन, यसलाई मूर्तिपूजक रोमी साम्राज्यको नजरले हेर्नु पर्दछ र यसमा धार्मिक तत्त्वको समावेश भएको छ। मूर्तिपूजा एक यस्तो समानतावाला धार्मिक विधि हो जसको माध्यमद्वारा शैतानले पुरै विश्वलाई आफ्नो मुठ्ठीमा राखिराखेको छ। यसबाट हामी यो निष्कर्षमा पुग्छौँ कि अजिङ्गर एक धार्मिक शक्तिको प्रतीक हो जसलाई हामीले एक झुठो धार्मिक सिद्धान्त भएको समूह हो भनेर भन्न सक्छौँ। कुन चाहिँ यस्तो कुरा थियो जसको कारण प्रभु येशूको मण्डलीलाई सताइएको थियो? किनकि प्रभु येशू मसीहको एक यस्तो धार्मिक सिद्धान्त थियो जुन मूर्तिपूजालाई खुल्ला रूपमा विरोध गरिएको थियो र अन्धविश्वासलाई मानिएको थिएन। परमेश्वरको पवित्र वचनले मूर्तिपूजालाई स्वीकार गरेको छैन। मूर्तिपूजालाई परमेश्वरले घृणा गर्नुहुन्छ। परमेश्वरले मानव जातिको लागि दिनुभएको 10 आज्ञाहरूमा दोस्रो आज्ञाले मूर्तिपूजालाई निषेध गरेको छ र यही कारणले गर्दा त्यस शासन र शक्तिलाई असर परेको थियो, जसको परिणामस्वरूप परमेश्वरको मण्डलीमाथि सतावटको सुरुवात भएको थियो। अब
प्रकाश 13 अध्यायको चितुवा पशुलाई नै एकपटक अवलोकन गरौँ। अर्थात् हेरौँ, चितुवा पशु कसको प्रतीक हो? यसको उत्तर पनि रोमी साम्राज्य हो। यहाँ फेरि किन पहिलो प्रतीक प्रयोग गरिएको छैन? यहाँ रोमी साम्राज्यको धार्मिक चरित्र बदलिएको छ। रोमको नाउँ मात्रको वा नामधारी इसाई चरित्रको रूप यो चितुवा पशु हो। यही कारणले प्रतीकमा परिवर्तन आएको छ। यो पशु अजिङ्गरबाट यही रूपमा भिन्न रहेको छ, किनकि धार्मिक रूपमा उसबाट परिवर्तन भयो। पहिला मूर्तिपूजक रोमी साम्राज्य थियो भने पछि नामधारी इसाई रोमी साम्राज्यमा परिवर्तन भयो। अजिङ्गरले मूर्तिपूजक रोमी साम्राज्यको प्रतिनिधित्व गरेको थियो भने चितुवा पशुले रोमी नामधारी इसाई साम्राज्यको प्रतिनिधित्व गरेको छ। मूर्तिपूजक रोमी साम्राज्यको पछाडि शैतानले उसको कार्य गरेको थियो। पछि मूर्तिपूजक रोमी साम्राज्यले आफ्नो धर्म परिवर्तन गरी इसाई रोमी साम्राज्य बनेपछि यसमार्फत शैतानले उसको आफ्नो कार्य गरेको थियो। यसको अर्थ दुवै मूर्तिपूजक रोम र इसाई रोम साम्राज्यको पछाडि शैतानको हात थियो। आजलाई यति नै। फेरि अर्को श्रृङ्खलामा अरू कुरा सामग्रीहरू प्रस्तुत गर्नेछु। नमस्कार। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्।